नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, अहिले मुलुक कोरोना महामारीले थलथल भएको छ। मुलुकको अर्थतन्त्र मात्रै होइन, सबै क्षेत्र निकै तहस नहसको अवस्थामा पुगेका छन्। तर सुखद पक्ष पनि मान्नुपर्छ। जसरी 2 साता अघि जुन खालको अवस्था, कोभिडको सङ्क्रमण दर, मृत्युदर लगायतको दरहरू वृद्धि भएको थियो, त्यो दैनिक रूपमा घट्दै गइरहेको छ र सरकारले आफ्ना तयारीहरू पनि त्यही अनुपातमा गरिरहेको छ भने खोप ल्याउने र खोप लगाउने कार्य पनि तीव्र रूपमा अघि बढी नै रहेको छ। तथापि जसरी सरकार कोभिड नियन्त्रण र रोकथामका लागि तदारुकताका साथ लाग्नु पर्थ्यो र समयमै केही निर्णय गर्नु पर्थ्यो, जुन निर्णय गर्न नसक्दा यो भयावह स्थिति हामीले सामना गरिरहेका छौँ। नेपाललाई सहयोग गर्ने थुप्रै दात्री निकायहरू हुनुहुन्छ। त्यसै गरी सरकारको अनुरोधमा विभिन्न देशका दूतावास मार्फत नेपालमा विभिन्न स्वास्थ्य सामग्रीहरू पनि दिनदिनै आइ नै रहेका छन्, जसले गर्दा चरम अक्सिजनको अभाव हुँदा समेत केही दिनमै अक्सिजन हामी प्रत्येक अस्पतालमा पुर्याउन सफल भयौँ पनि। यी लगायत समसामयिक विषयमा कुराकानी गर्नका लागि आज हामीसँग समाज कल्याण परिषदका सदस्य सचिव पुष्कर खाती हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। हस्, धन्यवाद। यो मैले भने अहिले समाज कल्याण परिषदले के गरिरहेको छ, यो जुन पेन्डामिक पिरियड हो, नामै समाज कल्याण, हजुर भनौँ न समाज नै एक खालको महामारीको चपेटामा अल्झिरहेको बेला परिषद के गर्ला छ? खास गरी समाज कल्याण परिषदले चाहिँ आफ्नो कार्यक्षेत्र नेपाली गैर सरकारी संस्थाहरू जो नेपालमा दर्ता छन्, त्यसै गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जो नेपालमा चाहिँ अनुमति लिएर काम गरिरहेका छन्, उनीहरूलाई परिचालनको मुख्य जिम्मेवारी रहेको छ। र परिचालनका सन्दर्भमा पनि ती संस्थाहरूले खास गरी वैदेशिक सहायतामा सञ्चालन गर्ने कार्यक्रमहरू, परियोजनाहरूलाई चाहिँ नेपालमा विकासको क्षेत्रमा, कतिपय सन्दर्भमा चाहिँ अन्य मानवीय सहायताको क्षेत्रमा चाहिँ काम गरिरहेको अवस्था छ। र ती संस्थाहरूलाई नै अहिले जुन अघि नै तपाईँले भन्नुभयो, नेपालको सन्दर्भमा चाहिँ पछिल्लो हामी जुन कोभिडको दोस्रो लहरको असरमा पर्यौँ, त्यो असरलाई सम्बोधन गर्ने सन्दर्भमा एकातिर चाहिँ निकै धेरै समुदाय स्तरमा गएर काम गर्न सक्ने अवस्था छैन, तर ठुलो सङ्ख्यामा सङ्घ संस्थाहरूले कुनै न कुनै रूपमा चाहिँ देशभरि काम गरिरहेको अवस्थामा हामीले गत वैशाखको 15 गते चाहिँ एउटा नीतिगत निर्णय गऱ्यौँ कि नेपाली गैर सरकारी संस्थाहरू जसले वैदेशिक सहायतामा कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, त्यो कार्यक्रमलाई चाहिँ कोभिडको क्षेत्रमा केन्द्रित भएर आफ्ना स्रोतहरूलाई चाहिँ हामीले डाइभर्ट गर्नको लागि आह्वान गऱ्यौँ। त्यसको चाहिँ एउटा सिद्धान्त बनायौँ हामीले। खास गरी 5 करोडसम्म का परियोजना सञ्चालन गर्ने संस्थाहरूलाई चाहिँ 20% कोभिडको क्षेत्रमा काम गर्नुहोस् भनेर, त्यसै गरी 10 करोडका परियोजनाहरू 10% गर्दै 50 करोडभन्दा बढीका परियोजनाहरूले चाहिँ 5% कम्तीमा कोभिडको क्षेत्रमा काम गर्नुहोस् भनेर आह्वान गऱ्यौँ। र त्यो कोभिडको क्षेत्रमा भन्दा पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कोभिडको असर त बहुआयामिक छ, तर हामीलाई तत्काल आवश्यकता भनेको चाहिँ स्वास्थ्य मन्त्रालयले केही हामीलाई सिफारिस गर्यो कि यो हाम्रो आवश्यकता हो। एउटा चाहिँ खास गरी स्वास्थ्य संस्थासँग सम्बन्ध अथवा औषधिदेखि लिएर अक्सिजनकै अघि हामीले कुरा गऱ्यौँ लगायतका ती प्राथमिकताहरूमा हामीले आह्वान गऱ्यौँ र यसमा खर्च गर्नुहोस् भन्यौँ। दोस्रो चाहिँ अहिले हामीले हेऱ्यौँ भने चाहिँ नेपालमा खास गरी एउटा चाहिँ सहरबाट जो गाउँमा फर्किनु भयो, मजदुरीको लागि सहरमा आउनुभएकोहरू, त्यसै गरी इन्डियाबाट नेपालमा फर्किने जो खास गरी टेम्पोररी माइग्रेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ तत्काल सम्बोधन गर्ने केही कार्यक्रम गर्नुहोस् भन्यौँ। तेस्रो कुरा चाहिँ महिला बालबालिका अनि अपाङ्गता भएका व्यक्ति अथवा ज्येष्ठ नागरिकहरूका लागि चाहिँ राहतको प्याकेजहरू गर्नुहोस् र खास गरी समुदाय स्तरमा पनि सम्भव भएसम्म दैनिक ज्यालादारी सिर्जना गर्न सक्ने एउटा स्वास्थ्यको मापदण्ड चाहिँ हामीले प्रयोग गरेर चाहिँ त्यस्तो पालना गरेर चाहिँ हजुर हामीले चाहिँ त्यसलाई दैनिक ज्यालादारीको चाहिँ कामहरू सिर्जना गर्ने गर्नुहोस्। यो क्षेत्र तोकिदिउँ
तर उहाँहरूले आफआफ्नो जहाँ जहाँ काम गर्नुहुन्छ त्यहाँ चाहिँ यो क्षेत्रमा काम गर्ने आह्वान गऱ्यौँ र अहिले चाहिँ ठुलो सङ्ख्यामा गैर सरकारी संस्थाहरूले चाहिँ तत् क्षेत्रमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था मान्छे हाम्रा संयन्त्रहरूलाई हामीले कसरी मोबिलाइजेसन गरेका छौँ त यो पेन्डामिक पिरियडमा? यहाँले भने जस्तो सबै स्टाफहरू अफिस आउन सक्ने कन्डिसन पनि छैन एकातिर, अर्कोतिर कति सङ्क्रमित पनि भएका होलान्, सङ्क्रमित भएरै पनि घरमा बस्नुपर्ने अर्को अवस्था छ। यो अवस्थामा हाम्रा संयन्त्रहरू कसरी देशव्यापी रूपमा परिचालन भएका छन्? हामी दुईवटा हिसाबले, एउटा चाहिँ अहिले समाज कल्याण परिषद यो खास गरी हामी पछिल्लो 10 महिनादेखि चाहिँ जब हामी नयाँ नेतृत्व आयो त्यस पछाडि हामीले समाज कल्याण परिषदलाई चाहिँ अलिकति डिजिटलाइजेसनमा लान खोजिरहेका छौँ र हाम्रा कामहरूलाई चाहिँ कसरी हुन्छ अनलाइनको माध्यमबाट सेवा प्रवाह गर्ने भन्ने कुराहरूमा ध्यान दिएर हामीले खास गरी सेवाग्राहीहरू यो स्पेसिफिक कामका लागि चाहिँ अफिस आउनु नपर्ने गरी हामीले व्यवस्था गऱ्यौँ। हामीले प्रत्येक शाखामा चाहिँ एउटा फोकल पर्सन तोक्यौँ, उहाँहरूको इमेल अनि त्यस पछाडि फोन नम्बर दिएर तत्काल हामीले चाहिँ सेवा सञ्चालन गर्ने स्थिति रह्यो। त्यसमा पनि करिब 15-20% स्टाफहरू बढीमा, किन हामीले त्यो स्वास्थ्यको पनि ख्याल गर्दै चाहिँ उहाँहरूलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यसरी गऱ्यौँ। अर्को चाहिँ यसलाई मोबिलाइजेसन गर्ने सन्दर्भमा चाहिँ खास गरी समाज कल्याण परिषदको जो बोर्ड्समा हुनुहुन्छ नेतृत्वमा पोलिटिकल लिडरसिप, उहाँहरूलाई चाहिँ हामीले के गर्यौँ प्रत्येक प्रदेशमा चाहिँ एकजना फोकल पर्सन, त्यसै गरी कर्मचारीका तर्फबाट पनि विभागीय प्रमुखहरू एकजना र त्यसलाई सहयोग गर्ने एउटा कर्मचारीको टिम चाहिँ हामीले प्रदेश स्तरमा गठन गऱ्यौँ। सँगसँगै के गर्यौँ भन्दाखेरि नागरिक संस्थाहरूका तर्फबाट एनजिओ र आइएनजिओहरूका तर्फबाट पनि ऱ्यापिड रेस्पोन्स टिम प्रत्येक प्रदेशमा चाहिँ हामीले के गर्यौँ भन्दा गठन गऱ्यौँ र उहाँहरूले तत्कालीन आवश्यकताहरू के छ, स्थानीय स्तरका आवश्यकताहरू के छ, कहाँ चाहिँ डुप्लिकेसन छ, कहिलेकाहीँ चाहिँ के हुन्छ भने सहयोग पुग्ने तर दोहोरोपन हुने, त्यो कुरालाई हटाउनको लागि चाहिँ हामीले एउटा मेकानिजम बनायौँ र जसले गर्दा चाहिँ सातै प्रदेशमा चाहिँ अहिले हामीले खास गरी यो आह्वान गरेको क्षेत्रमा चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छ। मान्छे पुष्कर सर, यो मानिसहरू अहिले रोगले भन्दा पनि भोकले मर्ने अवस्था आइसक्यो, किनकि 1 महिनाभन्दा बढी निषेधाज्ञामा बसिसकेका छन्, न दैनिक रूपमा कुनै काम गर्न पाएका छन्, घरबाट घरमै थुनिनु परेको अवस्था छ एकातिर, अर्कोतिर दिनभरि ज्याला मजदुरी गरेर केही रकम जम्मा गरेर आफ्नो परिवार पालेर भन्न केटाकेटीको अध्ययन अध्यापनमा पनि त्यही रकम लगानी गरेर बाँचिरहेकाहरूलाई त निकै गाह्रो छ नि त। राज्यले यसमा सोच्नु पर्दैन? एकदमै त्यही भएर नै हामी भन्यौँ अघि त्यो जुन क्षेत्रको तोक्यौँ हामीले, एउटा चाहिँ स्वास्थ्यकै इमिडिएट निडहरू थियो, त्यो पनि हाम्रो प्राथमिकता, तर त्यो मात्रै त होइन नि त, दैनिक गुजाराको प्रश्न पनि छ। त्यस कारण त्यो राहतको कार्यक्रम पनि हामीले चाहिँ के गर्यौँ भन्दा आह्वान गऱ्यौँ, जसले गर्दा तपाईँलाई मैले एउटा तथ्याङ्क भनौँ, हामीले प्रत्येक हप्ता चाहिँ शुक्रबारको दिन के कति सङ्घ संस्थाले योगदान गर्यो त, कुन क्षेत्रमा कति योगदान गर्यो भनेर चाहिँ त्यसलाई एउटा फ्ल्यास रिपोर्टको रूपमा प्रत्येक हप्ता शुक्रबार हामी सार्वजनिक गर्छौँ। म पछिल्लो तपाईँलाई हाम्रो खास गरी वेबसाइट र तपाईँले सोसियल मिडियामा त्यो एनालिसिस पनि गर्न सक्नुहुन्छ ट्रेन्ड, र यो चाहिँ बढ्दो छ। सुरुमा चाहिँ हामी हाम्रा सङ्घ संस्थाहरू पनि के भयो त भन्दाखेरि स्वास्थ्य सामग्रीमा गयो, जस्तो त्यति बेला अक्सिजन आवश्यकता थियो, हामी चाहिँ धेरै सङ्घ संस्थाहरूले चाहिँ अक्सिजनको सपोर्ट गर्नुभयो, सिलिन्डरको सपोर्ट गर्नुभयो। त्यो हेऱ्यो भने अहिले झन्डै 3000 को हाराहारीमा चाहिँ अक्सिजन सिलिन्डर यो क्षेत्रले चाहिँ दिइसकेको अवस्था छ। र पछिल्लो समयमा चाहिँ हेर्नुहुन्छ भने अझ संस्थाहरू राहतमा केन्द्रित भएको छ। जब यो लकडाउनको अवस्था चाहिँ बढ्दै जान्छ, संस्थाहरू चाहिँ त्यो क्षेत्रमा अहिले हेऱ्यो भने चाहिँ लास्ट विक हेऱ्यो भने हामीले 30,000 को हाराहारीमा थियो भने यो हप्ता चाहिँ झन्डै 1 लाख मान्छेहरूको बिचमा चाहिँ राहत लिएर संस्थाहरू पुगेको छ। मान्छे के कति संस्थाहरूले यहाँहरूसँग भन्न अनुमति मागेका छन्, के कतिलाई यहाँहरूले अनुमति दिनुभएको छ, उहाँहरू कुन कुन जिल्लामा कसरी मोबिलाइज हुनुहुन्छ? तपाईँले हिजोको मात्रै तथ्याङ्क हेऱ्यो भने चाहिँ झन्डै 119वटा संस्थाहरू, यद्यपि त्यो नेसनल इन्टरनेसनल राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै संस्थाहरू 119वटा संस्थाले चाहिँ 753वटा पालिकामा पुगेको अवस्था छ। अलिकति त्यसलाई हेर्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुन ढङ्गमा संस्थाहरू जुन सङ्ख्यामा करिब अहिले हामीले परियोजना सञ्चालन गर्ने संस्था भन्छौँ, नेपालमा कहिलेकाहीँ चाहिँ सङ्घ संस्था भन्यो भने धेरै ठुलो नम्बर देखिन्छ, तर परियोजना सञ्चालन गर्ने संस्थाहरू करिब 2000 को हाराहारीमा छ र अझ त्यसमा पनि नियमित सञ्चालन गर्नेहरू 1000 को हाराहारीमा छ। तर हामीसँग अहिले 119वटा संस्थाहरू चाहिँ काम गरेको रेकर्डमा आएको छ। तर कहिलेकाहीँ के हुँदो रहेछ हाम्रो मेकानिजममा, अघि तपाईँले भन्नुभयो त्यो रिपोर्टिङको कुरा चाहिँ काम भएको छ स्थानीय स्तरमा, तर हाम्रोमा रेकर्डमा नआएको पनि हुनसक्छ। तर हाम्रो रेकर्डमै आइसकेको कुरा पनि 119वटा संस्थाहरूले लगभग सबै पालिकाहरूमा 753मै पालिकामा चाहिँ अघि मैले भनेको 5-7वटा क्षेत्र हामीले तोकेको छौँ। एउटा चाहिँ
स्वास्थ्यको जस्तो मास्कको कुरा, पिपीईको कुरा, कन्सन्ट्रेटरको कुरा, त्यसमा चाहिँ अक्सिमिटरको कुरा, सामान्य कुराहरू चाहिँ एउटा प्याकेजको रूपमा हेरेका छौँ। हामीले दोस्रो चाहिँ अक्सिजन सिलिन्डरको, सुरुमा त्यो बेला एकदम हाहाकार भइसकेपछि दोस्रो चाहिँ सिलिन्डरको कुरा थियो, त्यसमा सहयोग गरेको छ। तेस्रो चाहिँ के छ भन्दाखेरि अक्सिजन प्लान्ट नै पनि हामीले गऱ्यौँ। पछिल्लो समय सरकार आफैले विभिन्न ठाउँमा स्थापना गरेको कारणले बिस्तारै हाम्रोमा घट्दै गइरहेछ। अर्को कुरा चाहिँ के छ भने यो राहत र महिला बालबालिका अपाङ्गता भएको क्षेत्रको लागि जुन राहतको कुरा छ त्यसलाई चाहिँ केन्द्रित गरेर ती सबै क्षेत्रमा कम बेसी चाहिँ स्रोतहरू परिचालन भएको छ। भनेपछि दात्री निकायहरूले जुन खालको सपोर्ट गरिरहेछन्, यहाँले भन्नुभयो उहाँहरूले गर्नुभएको सपोर्टले के साँच्चीकै कोभिड रोकथाम र नियन्त्रणमा मद्दत पुगेको छ त? कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यसले मात्रै भन्ने कुरा चाहिँ हामीले भन्नुहुन्न, किनभने यो समग्रतामा यो सबै क्षेत्रको एकीकृत लडाइँले मात्रै कोभिडलाई जित्न सकिन्छ। तर म दावाका साथ के भन्छु भने समाज कल्याण परिषदको अगुवाईमा जुन ढङ्गले देशव्यापी रूपमा सङ्घ संस्थाहरू परिचालन भएको छ, राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, त्यो परिचालन गर्ने सन्दर्भमा चाहिँ कहीँ न कहीँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अघि मैले तपाईँलाई एउटा सानो उदाहरण मात्रै दिउँ, अक्सिजन सिलिन्डर सङ्घ संस्थाहरूले नेपाल सरकारलाई कति हस्तान्तरण गर्यो होइन, र खास गरी समाज कल्याण परिषदको महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको जुन लिडरसिप छ त्यसले समन्वय गरेर कति आयो र अरू क्षेत्रले कति दियो, यसले चाहिँ कम्पेरिसन गरेर हेऱ्यो भने मलाई लाग्छ यो क्षेत्रको कन्ट्रिब्युसन चाहिँ सिग्निफिकेन्ट छ। त्यसकारण कहीँ न कहीँ यो क्षेत्रले राम्रो योगदान गरेको छ। अर्को चाहिँ गैर सरकारी संस्थाहरू, जुन अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, तिनीहरूले चाहिँ केवल नेपालमा परियोजना सञ्चालन गर्ने विषय मात्र होइन, अन्तर्राष्ट्रिय दाताहरूको नेपालप्रति ध्यानाकर्षण गराउने काम पनि गर्छन्। र म तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ, म आफैले खास गरी समाज कल्याण परिषदमा हामीले चाहिँ छलफल गऱ्यौँ र नेपालमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको ग्लोबल लिडरसिपलाई हामीले चाहिँ इन्डिभिजुअल पत्र लेखेका छौँ कि यो बेलामा नेपाललाई बढीभन्दा बढी सहयोग भित्राइदिनुहोस्, सहयोग गर्नुहोस्, र त्यो अनुसारको चाहिँ हाम्रो आह्वान अनुसारको चाहिँ अहिले सहयोग आउने क्रम पनि जारी छ। भनेपछि यो यहाँहरूले विदेशी दात्री निकायहरू, विदेशी भन्न यो एनजिओ आइएनजिओहरूलाई जुन खालको स्वीकृति दिनुहुन्छ, स्वीकृति दिने बाहेक के पनि काम गर्नुहुन्न भन्ने आरोप छ, न अनुगमन गर्नुहुन्छ। विशेष गरी अनुगमनको पाटोमा समाज कल्याण परिषद चुकेको भन्ने गुनासो छ नि त, जसले गर्दा भनौँ न केही एकदमै थोरै मात्रामा राहत दिएर 2-4वटा फोटो भन्न खिचेर ल्याएर परिषदमा फाइल बनाएर बुझाउने के अरे सङ्घ संस्था पनि धेरै छ नि त। अब यसलाई तथ्यको आधारमा हेर्नुपर्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने विषयहरू कति तथ्यमा आधारित भएर आउँछ भन्ने कुरा हो। त्यसरी हेर्दाखेरि हामीले ठ्याक्कै तपाईँले जसरी प्रश्न गर्नुभयो अवस्था त्यस्तो होइन। तर समाज कल्याण परिषदको ऐतिहासिक ट्रेन्डलाई हेर्नुभयो भने कहीँ न कहीँ अनुगमन मूल्याङ्कनको विषयमा कमी थियो। अझै पनि त्यो छ, पूर्णतः छ, हामी त्यसो भनिरहेका छैनौँ। तर हामीले खास गरी गत भदौमा एउटा ऐतिहासिक निर्णय गऱ्यौँ कि समाज कल्याण परिषदद्वारा स्वीकृत परियोजना सबै परियोजनाहरूको चाहिँ अनुगमन हुनुपर्छ र मूल्याङ्कन हुनुपर्छ भन्ने हामीले नीतिगत व्यवस्था गऱ्यौँ। तपाईँले एउटा तथ्याङ्क राखौँ, त्यो नीति ल्याउनुभन्दा अगाडि चाहिँ करिब 1200 परियोजनाहरू वर्षमा एनजिओको र आइएनजिओको गरेर हामीले स्वीकृति दिँदा रहेछौँ। तर अनुगमन मूल्याङ्कन कतिको हुन्थ्यो भन्दाखेरि 300 को हाराहारी मात्रै हुन्थ्यो। तपाईँले भनेको कुरामा स्वाभाविक रूपमा सत्यता छ। अहिले हामीले के गर्यौँ भन्दाखेरि अब 100% परियोजनाहरू चाहिँ के हुन्छ त भन्दाखेरि अनुगमन हुन्छ त्यसको र मूल्याङ्कन हुन्छ। र त्यो 300 हुनुको कारण पनि के थियो भने कहीँ न कहीँ समाज कल्याण परिषद आफै, त्यहाँका कर्मचारीहरू र नेपाल सरकारका कर्मचारीहरू त्यो चाहिँ अनुगमनमा चाहिँ आफै संलग्न हुने स्थिति थियो मूल्याङ्कनमा। हामीले त्यसलाई के गर्यौँ भन्दाखेरि अब मूल्याङ्कन थर्ड पार्टीले गर्छ। समाज कल्याण परिषदले चाहिँ के हो त त्यसको व्यवस्थापन मात्रै गर्नुपर्छ। किनभने आफै स्वीकृति दिने, आफै मूल्याङ्कन गर्ने कुरा त त्यो सैद्धान्तिक रूपमा पनि त ठिक भएन नि त। त्यसकारण हामीले यो नयाँ व्यवस्था गरिसकेपछि करिब 550 भन्दा बढी संस्था जो चाहिँ 1 करोडसम्मका परियोजना जो चाहिँ 1 करोडसम्मका छन्, ती चाहिँ विश्वविद्यालयको मास्टर्स र त्योभन्दा माथिल्लो तहको अध्ययन गर्ने विद्यार्थीहरू मार्फत गराउँछौँ। जसले गर्दा के गर्छ त भन्दाखेरि त्यो तहको विद्यार्थीहरूलाई कसरी यो सङ्घ संस्थाले काम गर्छ अथवा समाजको अवस्था के छ भन्ने योगदान गर्छ। अर्को चाहिँ कहीँ न कहीँ हाम्रो विद्यार्थीहरूमा रिसर्चको जो क्वालिटी हो नि
त्यसमा प्रश्न उठ्छ। त्यस कारण हामीले त्यो योगदान पनि गर्न सकिन्छ। अर्को चाहिँ बढीभन्दा बढी परियोजनाहरू चाहिँ कम खर्चमा अनुगमन र मूल्याङ्कन गर्न सक्छ भनेर त्यसरी व्यवस्था गरेका छौँ भने अब बाँकी परियोजनाहरू चाहिँ थर्ड पार्टीबाट चाहिँ इभ्यालुएसन हुन्छ। यसको मतलब अब हामीले सुरु गरेको अभियान अन्तर्गत अथवा नीतिगत व्यवस्था अन्तर्गत चाहिँ 100% प्रोजेक्टहरूको इभ्यालुएसन हुन्छ। त्यो हामीले व्यवस्थापन गरिसकेका छौँ। मान्छे पुष्कर सर, मैले यहीँनिर यहाँलाई जोड्न खोजेँ, जे जति परियोजनाहरू यहाँहरूले सञ्चालन गर्नुभएको छ, यहाँहरू मातहतमा स्वीकृति लिएर सञ्चालित भएका छन्। धेरै परियोजनाले के गर्दा रहेछन् भनेपछि विदेशी कन्सल्टेन्ट राख्ने, बढीभन्दा बढी भन्न जुन इन्भेस्टमेन्ट हुन्छ त्यो इन्भेस्ट चाहिँ आफैले लिएर जाने हो। यो नेपालमा चल्तीको भनाइ हो होइन? यसको यथार्थता के हो? मैले तपाईँलाई यो प्रश्न हो, राम्रो प्रश्न गर्नु तपाईँले। यो चल्तीको भनाइ हो। हामीले चल्तीको भनाइ हो भन्दा आइएलओको पनि नेपाल प्रमुख विदेशी नै हो, होइन? अनि त्यसपछि WHO खाद्य बैङ्कको पनि विदेशी नै। अधिकांशको त यो अवस्था छ नि त। आउँछु तपाईँलाई। हो, यही तपाईँले ठ्याक्कै राम्रो प्रश्न पनि गर्नु र उदाहरण पनि दिनुभयो। हामी नेपाली समाजमा चाहे पत्रकारिता जगतले होस्, कहिलेकाहीँ चाहिँ पब्लिकले नै होस्, अथवा हामी जो फेरि सङ्घ संस्थामै छौँ, हामी आफैले पनि र सरकार निकायमा पनि कहिलेकाहीँ यो छुट्याउँदैनौँ। गैर सरकारी संस्था, एनजिओ, आइएनजिओ, युएन, बाइलेटरलका बिचमा हामी भिन्नता छुट्याउँदैनौँ। जस्तो तपाईँले आइएलओकै कुरा गर्नुभयो अथवा युएनकै कुरा गर्नुभयो। म कहाँ कति छ भनेर जान्न चाहन्न, तर यी फरक फरक कुराहरू हुन्। यी फरक फरक इन्स्टिट्युसनहरू हुन्। यसका चाहिँ मेकानिजमहरू, यसलाई चाहिँ सञ्चालन गर्ने तौर तरिकाहरू फरक छन्। मेरो आग्रह चाहिँ खास गरी तपाईँहरू जस्तो साथीहरूले, पत्रकार साथीहरूले चाहिँ के गरिदिनु पर्ला भन्दाखेरि आइएनजिओभित्र चाहिँ के छ त यो अवस्था, त्यो हेरौँ। जहाँसम्म अन्तर्राष्ट्रिय प्रमुखहरूको जहाँसम्म प्रश्न छ, यसलाई चाहिँ हामीले के भन्छौँ भने, मैले एउटा मात्रै तपाईँलाई उदाहरण दिउँ। पछिल्लो समयमा हामीले के भनेका छौँ भने समाज कल्याण परिषद कहाँ पुग्ने भन्ने एउटा लक्ष्य निर्धारण गरेका छौँ। त्यो भनेर चाहिँ बाई 2030 चाहिँ हामीले नेपाली सङ्घ संस्थाहरूलाई आत्मनिर्भर बनाउने भनेका छौँ सामाजिक उद्यमशीलताको माध्यमबाट। किनभने अहिलेको हाम्रो त के छ भने एनजिओले उद्यम गर्दैन नि त। एनजिओले त विदेशबाट सहायता ल्याउँछ, कार्यक्रम गर्छ, सक्छ। तर हामीले के भनेको छौँ, त्यो उद्यम गर्नुपर्छ, त्यसले चाहिँ प्रफिट मेकिङ गर्नुपर्छ। तर त्यो प्रफिट चाहिँ पर्सनल अथवा सेयर होल्डरको बिचमा चाहिँ सेयर हुनु पर्दैन। त्यही भएर हामीले प्रफिट मेकिङ बट नट प्रफिट सेयरिङको कन्सेप्टमा जाँदैछौँ। त्यसो भयो भने चाहिँ बाई 30 सम्म चाहिँ नेपाली संस्थाहरू सस्टेन हुन्छन्। र नेपालकै आफ्नो लक्ष्य के छ भने विक्रम सम्वत 2100 सम्म त हामी डेभलप कन्ट्रीमा हुन्छौँ। यद्यपि यो कोरोनाले अलिअलि धक्का त दिन्छ होला, तर 5 वर्ष लाग्ला अथवा त्योभन्दा बढी 10 वर्ष लाग्ला। हामी ढिलो चाँडो त धनी हुन्छौँ नि त। त्यसो हुँदा नेपाली संस्थाहरू पनि नेपाल बाहिर काम गर्न जानुपर्छ। त्यहाँदेखि नेपाली जनशक्तिहरू पनि के हुन्छ त भन्दाखेरि हामी विभिन्न देशमा चाहिँ एउटा एक्सपर्टको रूपमा जानुपर्छ। त्यस कारण विदेशी आउने कुरालाई हामीले सधैँ प्रश्न मात्रै चाहिँ उठाउनु हुँदैन। तर त्यो प्रोसेस के छ, त्यसका चाहिँ प्रक्रियाहरू ठिक छन् कि छैनन्, अथवा हामीले चाहेको जस्तो जनशक्ति, नेपालको आवश्यकता अनुसारको जनशक्ति आएको छ कि छैन, त्यसमा चाहिँ हेर्नुपर्छ होला। पछि पुष्कर, मैले यसैमा जोड्न खोजेँ, नेपालका विज्ञ सम्बन्धित क्षेत्रका विशेषज्ञहरू विदेशमा गएर उहाँहरू योग्य हुने, तर हाम्रो देशका लागि चाहिँ जुन डोनर संस्था छ त्यसकै मान्छे आउनुपर्ने भन्ने मेरो भनाइ के ओहो होइन। मैले तपाईँको प्रश्नमा अथवा तपाईँको जिज्ञासामा मेरो फरक मत होइन। मैले के मात्रै भन्दैछु भने अहिले हामीले जुन दिशामा जाने हो, डेभलपमेन्टका कतिपय लर्निङहरू हुन्छन्, कतिपय सिकाइहरू हुन्छन्, कतिपय भोगाइहरू हुन्छन्, त्यसलाई एकअर्कामा आदान प्रदानको विषय पनि हो। अर्को चाहिँ हामीले कहिलेकाहीँ हामीलाई त्यो जुन स्पेसिफिक विज्ञता हो त्यो चाहिँ हामीसँग धेरै विज्ञता हुँदा पनि त्यो खास खालको चाहिँ आवश्यकता पर्छ नै। त्यसकारण नेपालमा आउने नहुने भन्ने प्रश्नमा गर्न हुँदैन। अघि नै मैले भने, तर त्यो नेपालको राष्ट्रिय आवश्यकता अनुसारको हो कि होइन, त्यो चाहिँ नियामक निकायले ध्यान दिनुपर्छ र हामीले चाहिँ त्यो गरेका छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी आउनुभन्दा अगाडि खास गरी नेपालमा जस्तो आइएनजिओहरूको चाहिँ हामी प्रतिनिधि, देशीय प्रतिनिधि भन्छौँ, उसको योग्यता ब्याचलर मात्रै थियो। स्नातक भएको मान्छे नेपालमा आउनु त पाउँथ्यो। हामीले के भन्यौँ भन्दाखेरि त्यो कम्तीमा स्नातकोत्तर हुनुपर्छ भनेर त्यसलाई चाहिँ कार्यविधिमा, खास गरी हाम्रो निर्देशिकामा हामीले परिवर्तन गऱ्यौँ। कहिलेकाहीँ हाम्रो नेपालमा चाहिँ किनभने त्यो एजुकेसनले पनि फरक पार्छ। कतिपय देशमा चाहिँ फेरि त्यो
स्नातक नै काफी भन्ने अवस्था पनि छ। त्यहाँ एक्सपिरियन्सलाई बढी हो, मान्यता दिन्थ्यो। तर अब फेरि के छ भने हाम्रोमा चाहिँ शिक्षालाई एउटा शिक्षा पनि आफैमा बेन्चमार्क हो नि त नेपाली त्यो परिवेशमा, नेपाली मनोविज्ञानमा। त्यसकारण हामीले के गर्यौँ भन्दाखेरि स्नातकोत्तर भन्दा कम शैक्षिक योग्यता भएको मान्छे चाहिँ अब त्यो निर्णयको उपरान्त आजको मितिमा चाहिँ के हुन्छ भन्दाखेरि उद्देश्य प्रतिनिधि हुनु पर्यो। त्यो एउटा उदाहरण मात्रै हो। तर सँगसँगै हामी के भन्न सक्दैनौँ भने निषेध चाहिँ गर्न सक्दैनौँ। कतिपय संस्थाहरूको फेरि के हुन्छ भने आफ्नै नियम हुन्छ कि विदेशी नै हुनुपर्ने। र त्यसको उदाहरण चाहिँ म तपाईँलाई के भन्छु, त्यो चाहिँ कहिलेकाहीँ स्थानीय भयो भने त्यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ पनि भन्छ कि। त्यसकारण त्यसका धेरै सिद्धान्तहरू छन्। मैले फेरि पनि यहाँलाई आग्रह गरेँ, हामी नेपाली जनशक्तिलाई प्राथमिकता दिनुपर्छ भनिरहेछौँ। यदि विदेशी हो भने पनि हाम्रो आवश्यकतामा हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ र त्यसका लागि नीतिगत व्यवस्था नै गरेका छौँ। तर हाम्रा परियोजनाहरू यहाँले भन्छ जे जति परियोजनाहरू सञ्चालन भएको छन्, धेरै परियोजना झारा टार्ने काम मात्रै गर्छन्। खालि डकुमेन्टेसन चाहिँ गजबको बनाउँछन्। डकुमेन्टेसन बनाउन उस्तै पर्यो भने विदेशी सल्लाहकार राख्न बेर लाउँदैनन्। तर व्यावहारिकतामा त देखिँदैन नि त। न मान्छेको जीवनस्तर उकास्या जति परियोजनाले, न मान्छे यहाँले भन्छ जसो आत्मनिर्भर नै बनेका देख्न सकेछौँ हामीले। पछि खालि त्यो देखाउने मात्रै एक खालको भनौँ न, त्यसलाई के भनौँ भनेपछि उसले चाहिने सिप दक्षता हासिल गर्नुभन्दा पनि खालि परियोजना कसरी छिटो सक्ने र कसरी डोनरको पैसा लिने भन्ने मात्रै उद्देश्य छ नि त हाम्रा यो जति पनि भन्न यो नेपाली एनजिओ सेक्टरको। त त्यति मात्रै छ भन्दा त्यस्तो पनि छ भनौँ होला होइन। अधिकांश त्यही देखिन्छ नि त। अधिकांश चाहिँ हो। अब मैले तपाईँलाई यसमा मैले डिफेन्ड गरिनँ होइन। मैले किन यो जोड्न खोजेँ भनेपछि हामीले राम्रो गर्नेलाई पुरस्कृत त नराम्रो गर्नेलाई दण्डित गर्न सक्दैनौँ र त्यही आउँदैछु मैले तपाईँले भने त्यही भएर मैले डिफेन्ड गर्दिनँ भनेको कारण नै त्यही हो। के भन्छ अहिले चाहिँ खास गरी अघि मैले जुन 1200 परियोजनाको कुरा गऱ्यौँ, त्यसलाई कहीँ न कहीँ हामीले त्यसको प्रभावकारिता त मूल्याङ्कनै भएको थिएन नि त 100%। आज हामी के गर्दैछौँ, 100% मूल्याङ्कनमा जाँदैछौँ, एउटा विधि बनाइरहेछौँ। दोस्रो कुरा चाहिँ नेपालको त्यो योगदानलाई चाहिँ यस्तो छिरलिएर रहेको रहेछ कि हामी चाहिँ कहीँ न कहीँ त्यो कुरालाई चाहिँ एकीकृत गर्न सकिरहेको थिएनौँ। अहिले हामीले के गर्दैछौँ त भन्दाखेरि त्यसलाई एकीकृत गर्ने, सबै परियोजनाको अनुगमन गर्ने र अझ त्यसलाई पनि स्ट्यान्डर्डाइज भनेको चाहिँ खास गरी अहिले जुन दिगो विकास लक्ष्यका जुन सूचकहरू छन् त्यसका आधारमा हाम्रो परियोजनालाई चाहिँ के गर्न खोज्दैछौँ त भन्दाखेरि परियोजनालाई चाहिँ व्यवस्थित गर्न खोज्दैछौँ र त्यसको आधारमा नेपालको डेभलपमेन्टमा कुन इन्डिकेटरमा यो क्षेत्रको कुन योगदान छ भन्ने तहको चाहिँ हामी के छ त्यसको प्रगति चाहिँ हामी तयार गर्दैछौँ। भनेपछि यहाँको आशय बुझ्दा हामीसँग स्पष्ट उद्देश्य र भिजन सहितका परियोजना नहुँदा यो समस्या आयो भनेर बुझौँ हामीले। त्यो भन्दा पनि अब कहिलेकाहीँ चाहिँ हामी सङ्घ संस्थाहरूलाई मात्रै पनि दोष नदिएर अब नियामक निकायको हिसाबले केही जिम्मेवारी हाम्रो पनि हुन्छ होला। हामीले त्यो दिशामा गाइड गर्न सक्यौँ कि सकेनौँ, अथवा सङ्घ संस्था चाहिँ त्यो दिशामा इमान्दार भए कि भएनन् भन्ने प्रश्न हो। अहिले हामी चाहिँ सँगसँगै मिलेर काम गर्दैछौँ, खास गरी गैर सरकारी संस्थाहरूसँगै मिलेर काम गर्दैछौँ। एउटा कुरा चाहिँ गैर सरकारी क्षेत्रको सुशासनको मापदण्ड के हो, बारम्बार प्रश्न त उठ्यो नि त। प्रश्न उठिसकेपछि त स्वाभाविक रूपमा केही समस्या छ। त्यसैले यहाँ सुशासनको कुरा एस्योर हुनुपर्छ, हामी त्यसको इन्डिकेटर बनाउँदैछौँ। दोस्रो चाहिँ परियोजनाहरू चाहिँ परियोजनाका लागि होइन नि त, परिणामका लागि हो नि त। त्यसैले त्यसलाई कसरी परिणाममुखी बनाउन सकिन्छ भनेर चाहिँ हामीले स्ट्यान्डर्डाइज इन्डिकेटर बनाउन खोज्यौँ। त्यसलाई चाहिँ एउटा एकीकृत मापदण्ड बनाउन खोज्यौँ र त्यसको इन्डिकेटर के हुन्छ भनेर हामीले छलफल गर्दै जाँदा एउटा इन्डिकेटर चाहिँ दिगो विकास लक्ष्यका सूचकहरू हुन्छन्। दोस्रो चाहिँ हाम्रो आफ्नै 15औं खास गरी आवधिक योजना छ, त्यसका पनि इन्डिकेटरहरू हुन्छन्। खास गरी समृद्धि र सुखका सूचकहरू त्यो 4 र 6मा छ। त्यसका आधारमा अब हामी गैर सरकारी क्षेत्रको के भन्छ परियोजनालाई मापन गर्दैछौँ र प्रत्येक सूचकमा यो क्षेत्रको योगदान के हो भनेर देखाउन सक्ने अवस्थामा छौँ। पुष्कर सर, हामी अन्त्यतिर पनि आइपुगेका छौँ। हजुर, अन्त्यमा म यहाँलाई सोध्न चाहन्छु, जति पनि परियोजना सञ्चालनमा छन्, नेपाल अर्थात् नेपाल सरकारले कुनै कुरो बिडिङ गर्नु पर्यो या टेन्डर गर्नु पर्यो भने एउटा निश्चित समयावधि दिइन्छ। तर कतिपय परियोजनाहरूमा यसरी सेटिङ मिलाइन्छ कि
न त्यहाँ कुनै विज्ञापन गरिन्छ, न कसैलाई अत्तो हुन्छ। एकैचोटि परियोजना फलानु संस्थाले गर्यो भनेर आउँछ, यो के हो? हो, अघि हामीले यो सुशासनको मापदण्डमा हामीले जति जति खर उत्रिनु पर्ने थियो सायद उत्रिन सकेनौँ कि, तर आज हामी प्रष्ट भन्दैछौँ कि यो दिशामा अगाडि बढिरहेका छौँ। तपाईँलाई केही समयपछि मात्रै हामी एउटा अनलाइन, खास गरी एप्समा काम गरिरहेछौँ, अनलाइन सिस्टममा काम गरिरहेछौँ। प्रत्येक संस्थाले उसको तपाईँले भनेको चाहिँ खरिदसँग सम्बन्धित विषय हो, अथवा कर्मचारीसँग सम्बन्धित विषय हो, अथवा साझेदार संस्था, अन्तर्राष्ट्रिय गैर सरकारले साझेदार संस्था छनौट गर्ने विषय चाहिँ पब्लिक नोटिसमा जानुपर्छ। हामीले त्यो पनि समाज कल्याण परिषद आफ्नै पनि नोटिसमा अनिवार्य आउनुपर्ने गरी व्यवस्था गरिरहेछौँ, जसले गर्दा चाहिँ के हुन्छ भने ट्रान्सपेरेन्सी बढ्छ र तपाईँले भनेको सुशासनमा चाहिँ सुनिश्चितता गर्न सकिन्छ। मेरो एकदमै अन्तिममा हजुर। एउटा जिज्ञासा, यहाँ लगभग महिनै पछि मन्त्रीमण्डल विस्तार हुन्छ, मन्त्री फेरिन्छन्, काम गर्न कतिको कठिन हुन्छ? अघि नै भने मैले हामी सिस्टम बसाल्न खोज्दैछौँ, त्यसकारण हामी व्यक्तिको कुरा, नेतृत्वको कुरा स्वाभाविक रूपमा त्यसले एउटा निर्धारण त गर्छ, तर सँगसँगै हामीले सिस्टममा काम गऱ्यौँ भने कहिलेकाहीँ चाहिँ आम रूपमा हामीले काम गर्ने भनेको त खास गरी अघि मैले भनेको दिगो विकास लक्ष्यको चाहिँ फ्रेमवर्कभित्र हो, 15औँ आवधिक योजनाको फ्रेमवर्कभित्र हो, हामीले नै निर्धारण गरेको समृद्धि र सूचकको आधारमा हो नि त। त्यसकारण स्वाभाविक रूपमा लिडरसिप स्टाइलले अथवा लिडरसिपले फरक पार्छ, तर सँगसँगै हामी सिस्टम बनाउन खोजिरहेका छौँ र त्यसले धेरै ठुलो असर नपार्ने गरी चाहिँ हामी काम गर्न खोजिरहेका छौँ। पछि यो जनता रोग र भोकले भोकै मरिरहँदा ठुलो हेर्ने राज्य हो त सुशासन? त्यसो भए हेरेन नि त, मैले तपाईँलाई अघि भने नि, झन्डै के चाहिँ गरेर देखिन्छ? अहिले पनि तपाईँ हामी आउने हो भने जस्तै काठमाडौँका सडक हेरौँ, जिल्लाकै अवस्था हेरौँ, निकै भयावह छ, मान्छेहरू खान नपाएर मर्ने अवस्था आइसकेको छ। हो, मैले भने यसको मतलब हामी पूर्णतामा गयौँ त होइन, तर सँगसँगै अघि मैले जुन तपाईँलाई उदाहरण दिएँ 50 लाखभन्दा बढी पिपी, मास्क लगायतको चाहिँ अक्सिमिटर लगायतको साधन त गैर सरकारी क्षेत्रले मात्रै योगदान गरेछ नि त। अहिले पनि 3000को हाराहारीमा चान्सुन चाहिँ अक्सिजन सिलिन्डरहरू त यही क्षेत्रले दियो नि त। अहिले पनि 815 भन्दा बढी कन्सन्ट्रेटर त यही क्षेत्रबाट आएको छ। 1 लाखभन्दा बढीमा त डाइरेक्ट राहत पुग्यो, त्यो त हाम्रो रेकर्डमा आएको। हामीसँग आउने क्रममा छ, यो सङ्ख्या बढ्नेवाला छ, धेरै सङ्घ संस्थाहरू यसमा इन्गेज छन्। तर यत्रो ठुलो महामारीमा गैर सरकारी क्षेत्रले काम गरेन, अथवा पत्रकारहरूले जुन ढङ्गले तपाईँले सचेतना फैल्याउनु भयो, अथवा सरकारले काम गरेन भन्ने कुरा चाहिँ हामी राजनैतिक अस्थिरतालाई मात्रै दोष दिनुपर्छ भन्ने मलाई लाग्दैन। मेसिनरीले काम गरेको छ। हामीसँग हाम्रो जस्तो देशका चाहिँ हामी जुन हाम्रो ल्यागत अनुसारका हामीले काम गरेका छौँ, एक्ज्याक्टली त्योभन्दा माथि काम गरेका छौँ। हामीले त यसलाई तुलनामा हेर्ने हो नि त, कम्पेरिजनमा हेर्ने हो नि त। हामी जसले चाहिँ नेपाल जस्तै देशको तुलना गर्ने हो नि त। तपाईँ अमेरिका र बेलायतको तुलना गर्ने हो भने, तर रेसियो निकालियो भने हाम्रो प्रगतिको, हाम्रो योगदानको, हामीले गरेको रिकभरीको उसँग तुलना गरेर रेसियोमा निकाल्यो भने नेपाल कमजोर छैन, नेपाली सङ्घ संस्थाहरूको योगदान कमजोर छैन, नेपाल सरकारको पर्फर्मेन्स कमजोर छैन भन्ने कुरामा म चाहिँ कम्तीमा पनि विश्वास छु। अन्त्यमा हाम्रा आम दर्शकहरू जो यहाँसँग जोडिनु भएको छ, जति पनि दात्री निकायहरू, त्यसै गरी एनजिओ, आइएनजिओहरू, यहाँका भन्न सहकार्यका साथीहरू जोसँग सहकार्य बढीभन्दा बढी यहाँको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? हामीले आह्वान गरि नै सकेका छौँ। जस्तो गैर सरकारी क्षेत्रमा धेरै स्वास्थ्यमा काम गर्ने साथीहरू हुनुहुन्छ, कम्तीमा यो बेलामा तपाईँहरू सक्रिय भइदिनुहोस्, आफ्नो स्रोतलाई चाहिँ बढीभन्दा बढी परिचालन गरिदिनुहोस्। हिजो हामीलाई चाहिँ स्वास्थ्यको सामग्रीहरू धेरै आवश्यकता थियो, लगभग हामी अहिले रिकभर गर्न सक्ने अवस्थामा पुगेका छौँ। एउटा मात्रै चाहिँ अब हामी तेस्रो वेभमा बालबालिकामा केन्द्रित छ भन्ने छ। हामी आह्वान के गर्दैछौँ भने अब बालबालिका केन्द्रित योजना बनाउनुपर्छ। र अहिले चाहिँ यो 1 महिनाभन्दा बढी लकडाउन भइसकेपछि मान्छे भोकसँग चाहिँ लडिरहेको अवस्था छ। त्यो क्षेत्रमा चाहिँ म देशैभरिका सङ्घ संस्थालाई अपिल पनि गर्न चाहन्छु फेरि पनि कि त्यो क्षेत्रमा काम गरिदिनुहोस्। कहिलेकाहीँ डुप्लिकेसनहरू छन्, यस्तो बेलामा हुनसक्छ, सकेसम्म अभोइड गरौँ। तर जनताले प्रत्यक्ष प्राप्त गर्ने कुरा, राहत प्राप्त गर्ने कुरामा चाहिँ सङ्घ संस्थाबाट कमी नहोस्, त्यो आह्वान गर्छु। हस् तुषार सर, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। तपाईँले यो अवसर दिनुभयो जनकजी, प्राइम टेलिभिजन, जसले चाहिँ यो जनचेतना फैलाउने सन्दर्भमा, पब्लिकलाई चाहिँ अवेर गराउने सन्दर्भमा निकै योगदान गरेको छ। र आज यो कार्यक्रम मार्फत सङ्घ संस्थालाई आह्वान गर्ने पनि मौका दिनुभयो। हाम्रा संस्थाले गर्दै गरेको कार्यक्रमहरूका बारेमा जानकारी दिने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो समाज कल्याण परिषदका सदस्य सचिव पुष्कर खाती। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। नयाँ अतिथिसहित विश्रामपछि उपस्थित हुनेछौँ। अहिले भने बेला भएको छ विश्रामको।